सो यो अलिकति चाहिँ यो तिमीहरूले हेर्दा चाहिँ यो मेरो यो आफ्नै अक्षर भएको गरी अलि राम्रो चाहिँ छैन मेरो अक्षर होइन, त्यही भएर अलिकति उस भयो होला, नराम्रो देखियो होला। तर नोट राखिदिँदा स्लाइड के अरे नोटमा चाहिँ तिमीहरूको देखिन्छ है, यहाँ यो भिडियोमा नदेखि पनि अलिअलि अनक्लियर भए पनि नोटमा चाहिँ क्लियरली नै देखिन्छ है। मैले तिमीहरूलाई स्लाइड के अरे यो हालिदिन्छु नहालिदिए पनि होइन। सो भेक्टर प्रोसेसरको बारेमा हामीले हेरिसक्यौँ। यो यसको एप्लिकेसन हेऱ्यौँ भने अहिले पनि होइन, अहिले पनि हामीले जुन चाहिँ मेसिन लर्निङ, एआई, डाटा एनालाइसिस होइन, वेदर फोरकास्टिङ, मेडिकल इमेजिङहरू, डायग्नोसिसहरू, यो सबै कुरा अहिले जुन लेटेस्ट ट्रेन्डिङ कुराहरू हो त्यसमा चाहिँ भेक्टर प्रोसेसर एकदम युजफुल छ होइन भनेर हामीले यहाँ एप्लिकेसन हेरेको छौँ। पहिले एक्जाममा यही एप्लिकेसनहरू मात्रै पनि सोधिदिन्छ है। सो एप्लिकेसन एरिया कहाँ छ भेक्टर प्रोसेसरको भनेर सोधिरहेको हुन्छ एक्जाममा है, इम्पोर्टेन्ट छ। सो भेक्टरको हामीले डिफिनेसन हेऱ्यौँ होइन। भेक्टर एडिसन एकदम सिम्पल छ, एडिसन गर्नको लागि त्यस्तो गाह्रो छैन। करेस्पोन्डिङ म्याट्रिक्समा भएका करेस्पोन्डिङ इलिमेन्टलाई एडिसन गरिदियौँ भने भेक्टर एडिसन गर्न सकिन्छ होइन। सो अनि स्केलर प्रोसेसर र भेक्टर प्रोसेसरको डिफरेन्स पनि हेऱ्यौँ हामीले होइन। स्केलर प्रोसेसरमा काम गर्नु छ भने सो हामीले यहाँनिर स्केलर प्रोसेसर र भेक्टर प्रोसेसरको डिफरेन्स पनि हेऱ्यौँ हामीले होइन। सो स्केलर प्रोसेसरले कसरी काम गर्छ एउटा एक्जाम्पल, सिम्पल एक्जाम्पल लिएर होइन। स्केलर प्रोसेसरले 1 बाई 1 डाटाहरूमा काम गर्दै जान्छ, त्यसको एड्रेस पत्ता लगाउँदै त्यसलाई कम्प्युट गर्दै जान्छ होइन। तर के अरे भेक्टर प्रोसेसरले सबै डाटाहरूलाई सबै एड्रेसबाट प्यारलली ल्याएर राख्छ अनि एकैचोटि चाहिँ कम्प्युट गरिदिन्छ करेस्पोन्डिङली है, करेस्पोन्डिङली ठिक छ। यसरी चाहिँ काम गर्छ होइन। यो हामीले पनि हेऱ्यौँ, यो पनि सोधिरहेको छ है एक्जाममा। सो त्यसपछि चाहिँ इन्स्ट्रक्सन फर्मेट फर भेक्टर प्रोसेसर है। सो भेक्टर प्रोसेसरको इन्स्ट्रक्सन फर्मेट कस्तो हुन्छ त होइन। सो इट कन्सिस्ट अफ 5 फिल्ड्स, 5वटा फिल्ड हुन्छ है। अपरेसन कोड म यहाँ भनिदिन्छु है, क्लियरली भनिदिन्छु, यहाँ नदेखिए पनि अलिअलि। सो अपरेसन कोड होइन। सो अपरेसन कोड हुन्छ फर्स्ट फिल्ड। सेकेन्ड फिल्डमा बेस एड्रेस सोर्स 1 भनेको हाम्रो पहिलो एड्रेसको सोर्स, त्यसै गरी सेकेन्डमा बेस एड्रेस सोर्स 2 सेकेन्ड एड्रेसको सोर्स होइन। त्यसपछि डेस्टिनेसन एड्रेस, बेस एड्रेस डेस्टिनेसन छ, अनि भेक्टरको लेन्थ, हाम्रो डाटा अथवा एरेको लेन्थ कति छ, यो 5वटा फिल्डबाट चाहिँ इन्स्ट्रक्सन बन्छ। जस्तै हाम्रो नर्मल प्रोसेसरको इन्स्ट्रक्सन फर्मेट कस्तो हुन्छ भन्दा अपकोड हुन्छ अनि एड्रेस हुन्छ नि, त्यसरी नै हाम्रो भेक्टर प्रोसेसरको चाहिँ यसरी 5वटा फिल्डमा डिभाइड गरिएको हुन्छ। अपकोड हुन्छ अनि एड्रेस पनि के हुन्छ, अपकोड भइहाल्यो। एड्रेस चाहिँ एउटा सोर्स एड्रेस, 2टा सोर्स एड्रेस अनि एउटा डेस्टिनेसन एड्रेस होइन, अनि एउटा चाहिँ भेक्टर एरेको लेन्थ। यसरी 5वटा फिल्डबाट चाहिँ इन्स्ट्रक्सन फर्मेट डिफाइन गरिएको हुन्छ भेक्टर प्रोसेसरको लागि होइन। सो यो यहाँ चाहिँ ल्याङ्ग्वेजमा यही कुरा लेखिदिएको छ है। फर्स्ट फिल्डमा के छ, सेकेन्ड फिल्डमा के छ, थर्ड फिल्डमा के छ भनेर लेखिदिएको छ, ठिक छ। सो फाइनल्ली लास्ट टपिक छ यो भेक्टर प्रोसेसरको म्याट्रिक्स मल्टिप्लिकेसन। सो एक्जाममा धेरै पटक सोधिरहेको क्वेसन हो है म्याट्रिक्स मल्टिप्लिकेसन। सो इट इज नट इजी एज इन एडिसन, एडिसन जस्तो चाहिँ छैन। र यहाँनिर भेक्टर प्रोसेसरले के गर्छ त भन्दा पाइपलाइनिङको कन्सेप्ट युज गर्छ। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ डन बाई द भेक्टर प्रोसेसर हियर इज पाइपलाइनिङ। कसरी पाइपलाइनिङ गर्छ भन्नुको बुझ्नको लागि सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ त भन्दा म्याट्रिक्स मल्टिप्लिकेसन कसरी हुन्छ, म्याट्रिक्स मल्टिप्लिकेसनमा के हुन्छ भन्ने कुरा होइन। म्याट्रिक्स मल्टिप्लिकेसनमा के हुन्छ, एडिसन पनि हुन्छ, मल्टिप्लिकेसन पनि हुन्छ। जस्तै अहिले एक्जाम्पलमा मैले एउटा ए भन्ने म्याट्रिक्स लिएँ जुन चाहिँ 3x3 को म्याट्रिक्स छ है त। अर्को मैले बी भन्ने म्याट्रिक्स लिएँ जुन पनि यो पनि के छ 3x3 कै छ, 3/3 कै छ है। र यसलाई मैले मल्टिप्लाई गर्नु छ, C is equal to A into B. The resultant matrix after multiplication is C हैन। A and B are input matrix. So यसलाई मल्टिप्लाई गरेपछि के आउँछ भन्ने छ भने C11 हैन, A11 र B11 C11 हैन। अब यो मल्टिप्लाई गर्दा फेरि अहिलेको जस्तै गर्दैन नि, एडिसनको जस्तै A11 + B11 गरेर C11 आज जस्तो त गर्दैन हैन। यसको त रो इन्टु कलम मल्टिप्लिकेसन हुन्छ। जस्तै A11 into B11 plus A12 into B21 plus A13 into B31 यसरी मल्टिप्लाई गर्छ नि हैन, रो इन्टु कलम मल्टिप्लाई गर्छ है। सो त्यसले गर्दा हाम्रो के हुन्छ त भन्दा कुनै पनि करेस्पोन्डिङ रिजल्टेन्ट मल्टिप्लाई गरेको म्याट्रिक्स ल्याउनु छ भने
हामीले के गर्नुपर्ने रहेछ, एउटा मल्टिप्लाई पनि गर्नुपर्ने रहेछ, अर्को एडिसन पनि गर्नुपर्ने रहेछ हैन। त्यही भएर अब यो C11 C12 C13 C21 C22 C23 C31 C32 C33 यो पनि 3 into 3 कै आउँछ, किनभने म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा यो फर्स्ट म्याट्रिक्सको कलम लिइन्छ अनि पछाडिको म्याट्रिक्सको रो लिइन्छ नि। जस्तै यहाँ 3 into 3 छ, यहाँ नि 3 into 3 भएको भएर यसको पछाडिको 3 लिएको अनि यसको अगाडिको 3 लिएर हाम्रो रिजल्टेन्ट म्याट्रिक्सको रो इन्टु कलम आउने हो है। यो म्याथमा पढेको कुराहरू हो यो हैन। त्यही भएर 3 into 3 कै आउँछ। सो Cij इज इक्वल टु k इज इक्वल टु 1 to 3 भनेको 1 देखि 3 सम्म छ। aik यो i भनेको अगाडिको पछाडिको k हैन इन्टु bkj। यसरी हामीले यसरी a यो र यसलाई मल्टिप्लाई गर्ने हो, रो र कलमलाई मल्टिप्लाई गर्ने भएको भएर aik इन्टु bkj। दिस इज द जनरल फर्मुला फर Cij भनेको Cij C11 C12 C13 यसरी निकाल्न सक्छौं when I is equal to 1 and j is equal to 1। सो सिम्पल एउटा एक्जाम्पल हेरौं। 1 1 भयो भने के हुन्छ, C11 हुन्छ हैन, I पनि 1 j पनि 1 गरेर अनि यसलाई हामीले टुक्रायो भने के हुन्छ भन्दा A11 इन्टु B11 इलेरी A11 इन्टु B11 प्लस A12 इन्टु B21 हैन प्लस A13 इन्टु B31। सो दिस इज C11 हैन। सो यस्तै नै C12 को निकाल्यो, C13 को निकाल्यो, सबैलाई अनि जनरल फर्मुलामा हाल्यो भने यो आउँछ। यसरी बुझ्न पर्यो है त। सो अब हेरौं कसरी चाहिँ पाइपलाइनिङ गर्ने रहेछ। इन जनरल द प्रोडक्ट कन्सिस्ट अफ सम अफ k प्रोडक्ट टर्म अफ द फर्म हैन। यसरी k सम्म जाने भयो। हामीले के गर्ने भन्दा A1 B1 यसरी गएर कहाँसम्म जान्छ त जनरली हेर्ने हो भने k सम्म गयौं भने हैन जति पनि हामीले म्याट्रिक्स बनाउन सक्छौं, जति बाइ जतिको म्याट्रिक्स पनि बनाउन सक्छौं। त्यही भएर C इज इक्वल टु A1 इन्टु B1 प्लस A2 इन्टु B2। अब हामीले चाहिँ यसलाई क्यापिटल फर्ममा लेख्यौं है, A3 इन्टु B3 प्लस A4 B4 गरेर यसरी हामी जेनरली k सम्म जान सक्छौं, जति पनि एलिमेन्ट छ भने त्यतिसम्म जान सक्ने भयो। सो हेर्यौ भने के देखियो त भन्दा मल्टिप्लाई पनि गरेको देखियो, प्लस पनि गरेको देखियो। भनेपछि हामीलाई म्याट्रिक्स मल्टिप्लिकेसन गर्न छ भने हामीसँग दुईटा स्टेज हुनु रहेछ, एउटा प्लसको स्टेज र अर्को मल्टिप्लाईको स्टेज। सो वी क्यान परफर्म इट इन पाइपलाइनिङ। काम त धेरै गर्नुपर्छ, जति धेरै डाटा आयो त्यति काम गर्न पाइयो हैन। डाटा पनि धेरै आउँछ, भेक्टर प्रोसेसरमा त डाटा धेरै हुन्छ, त्यसै भेक्टर प्रोसेसर भनेको छैन हैन। डाटा धेरै डाटामा काम गर्ने भरे भेक्टर प्रोसेसर भनेको। अनि स्टेज पनि दुईटा भयो ल हेर अहिले म्याट्रिक्स मल्टिप्लिकेसनमा, एउटा एडिसन र अर्को मल्टिप्लिकेसन। ठीक छ। सो यसलाई हामी पाइपलाइनिङमा काम गर्न सक्छौं, त्यही भएर पाइपलाइनिङमा काम गर्न सक्छौं हैन। सो अब हेर्यो भने यसलाई इम्प्लिमेन्ट गर्न पर्यो भने म्याट्रिक्स मल्टिप्लिकेसन इम्प्लिमेन्ट गर्न पर्यो पाइपलाइनमा भने एउटा सोर्स A भनेर A इनपुट, अर्को B इनपुट भनेको A म्याट्रिक्स र B म्याट्रिक्स हैन। अनि यहाँबाट A1 A2 A3 A4 A5 गरेर AK सम्म जाने भयो, AK सम्म जाने भयो। यताबाट B1 B2 B3 B4 B5 भनेर BK सम्म आउने भयो हैन। ल अब दुईटा स्टेज छ हामीसँग, एउटा मल्टिप्लायर पाइपलाइन भनेर राखेको छ मल्टिप्लायर स्टेज, अर्को एडर भनेर राखेको छौं। सो फाइनल्ली रिजल्ट आउने भनेको के त भन्दा यहाँनिर C आउने हो, C रिजल्ट आउने हो। तर अब कसरी काम गर्छ यसले पाइपलाइनिङमा हेरौँ है त। सो सबभन्दा पहिला यहाँबाट A1 आयो, यहाँबाट B1 आयो, मल्टिप्लायरले के गर्छ यो M1 M2 M3 M4 हैन, यसमा चारवटा स्टेज छ एडिसन मल्टिप्लाईको पनि। त्यसपछि यहाँनिर एडिसनको AR1 AR2 AR3 AR4 गरेर चारवटा स्टेज छ है। सो अब यहाँ सबभन्दा पहिला M1 मा हेरौँ। M1 मा के आउँछ त भन्दा A1 इन्टु B1 हुन्छ यहाँनिर। ठीक छ। पहिलो साइकलमा पहिलो युनिट टाइममा पाइपलाइनिङ नबिर्सौँ है। पाइपलाइनिङ के हुन्छ, पहिलो युनिट टाइम, सेकेन्ड युनिट टाइम, थर्ड युनिट टाइम भन्दै जान्छ नि हैन। सो फर्स्ट साइकलमा अथवा फर्स्ट युनिट टाइममा के हुन्छ त भन्दा M1 भन्ने फिल्डमा स्टेजमा A1 इन्टु B1 चाहिँ परफर्म गरिन्छ। ठीक छ। सो हामीसँग यहाँ मल्टिप्लायरको पाइपलाइन पनि छ, एडरको पाइपलाइन पनि छ। मल्टिप्लायरको पाइपलाइनमा मल्टिप्लाईको स्टेजहरु छ, एडरको पाइपलाइनमा एडिसनको स्टेजहरु छ है। चारवटा मानेका छौं अहिले हामीले। अब हेर, सो A1 इन्टु B1 आयो हैन। अनि यो सेकेन्ड साइकलमा यो A1 इन्टु B1 कहाँ जान्छ, यो M2 मा जान्छ। यहाँ के आउँछ A2 इन्टु B2। त्यही समयमा है फर्स्ट साइकलमा A1 B1 आयो M1 मा, सेकेन्ड साइकलमा A1 B1 कहाँ गयो, M2 मा गयो हैन। अनि A2 B2 कहाँ आयो त त्यति बेला नै M1 मा आयो। दुईटा काम एकैचोटी भयो हैन। A1 B1 M2 मा गयो, M1 मा A2 B2 आयो हैन। त्यसैगरी अर्को थर्ड युनिट टाइममा यो यहाँनिर M2 मा भएको A2 B2 M3 मा गयो, A1 B1 M2 मा आयो हैन। अनि A1 B1 सुरुबाट सुन है फेरि, थर्ड युनिट टाइममा चाहिँ M3 मा A1 B1 आयो,
M2 मा A2 B2 आयो र M1 मा के आयो त भन्दा A3 B3 आयो, A3 into B3 आयो हैन। यसरी जाँदै चाहिँ फोर्थ साइकलमा हेर्यो भने के हुन्छ त भन्दा यो A1 B1 चाहिँ M4 मा जान्छ। यहाँ A1 B1 फोर्थ साइकलमा यहाँ आउँछ हैन, फोर्थ युनिट टाइममा यहाँ आउँछ। ठीक छ, त्यति बेला के हुन्छ त भन्दा थर्ड युनिट टाइममा A3 B3 हुन्छ के रे हैन। यो M3 मा के हुन्छ A2 B2 हुन्छ M3 मा, यहाँ A1 B1 भएपछि यहाँ A2 B2, यहाँ A3 B3 र यहाँ A4 B4 हुन्छ हैन। यसरी चार युनिट टाइममा 4 साइकलमा यो भरियो। अब हाम्रो चाहिँ फिफ्थ साइकलमा कहाँ जान्छ त भन्दा एडर पाइपलाइनमा जाने हो नि। अब त छुट्टै पाइपलाइनमा जाने हो। सो फिफ्थ साइकलमा हाम्रो चाहिँ यो जुन एडर साइकल छ AP1 है, AP1 भनेर लेखेको छ। सो अघि मैले AR1 भने यो P है, अब एडरलाई AP भनेर लेख्ने भयो, अब AR भनेर लेख्ने भयो, केही फरक पर्दैन, सिम्बलले केही पनि गर्दैन है। सो अब यहाँ AP1 मा फिफ्थ क्लक साइकलमा फिफ्थ युनिट टाइममा यहाँको A1 B1 कहाँ आउँछ, यहाँ आउँछ नि। अब AP1 मा आउँछ A1 B1, यहाँ आउँछ A1 B1 हैन, A1 B1 यहाँ आउँछ। ठीक छ, है A1 B1 यहाँ आउँछ है त। अनि अब के हुन्छ त भन्दा यसरी जाँदै जाँदा सिक्स्थ क्लक साइकलमा A1 B1 यहाँ आउँछ, सेभेन्थमा यहाँ आउँछ, एट्थमा यहाँ आउँछ। ठीक छ, एट्थ क्लक साइकलमा के आउँछ त भन्दा यो AP4 मा A1 B1 आउँछ। ल एट्थ क्लक साइकलमा AP4 मा A1 B1 आउँछ, AP3 मा A2 B2 आउँछ, AP2 मा A3 B3 आउँछ र AP1 मा A4 B4 आउँछ। यो यसरी यहाँनिर भरिन्छ। त्यसरी के हुन्छ त भन्दा यतापट्टि चाहिँ A5 B5 हैन, A6 B6, A7 B7, A8 B8, यसरी एट्थ क्लक साइकलमा M1 मा A8 B8 चाहिँ आएर बसेको हुन्छ हैन, यसरी प्यारलली काम गर्दै जाँदा। सो अब हेरौँ अब कसरी काम गर्छ भन्दा डाइरेक्टली यता आउटपुट त आउँदैन, यहाँ त एउटा फिडब्याक छ। सो माथि हेर्यो भने फिडब्याक छ। सो यहाँनिर आएको एट्थ क्लक साइकलमा जुन AP4 मा A1 B1 आयो, यो A1 B1 आयो, यो A1 B1 अब फेरि यहाँनिर यता फर्केर आउँछ। यहाँनिर हेरी यसरी फिडब्याक हुँदै फर्केर यहाँनिर आउँछ A1 B1। यो कोसँग जोडिन्छ त? अब नाइन्थ क्लक साइकलमा A1 B1 यहाँ आउने रहेछ। यहाँ A1 B1 भएको ठाउँमा के आउँछ, A2 B2 आउँछ, यहाँ A3 B3 आउँछ हैन, यसरी जान्छ। यहाँ A1 B1 आउनेपछि यताबाट पनि आउँछ नि त। यताबाट अर्को के आउँछ, यहाँ के थियो M4 मा के थियो, A5 B5 थियो नि। भनेपछि यहाँबाट आएको A5 B5 र यहाँबाट आएको A1 B1 के हुन्छ, प्लस हुन्छ, एडिसन हुन्छ। द्याट इज द फंक्सन अफ एडर पाइपलाइन। कुरा बुझ्छ है। नाइन्थ क्लक साइकलमा बल्ल आएर हाम्रो चाहिँ प्यारलली काम भयो एकदम राम्रो तरिकाले। के भन्दा यताबाट आएको A1 B1 र यताबाट आएको के M4 मा आएको A5 B5 के हुन्छ, एडिसन हुन्छ बल्ल। A1 B1 प्लस A5 B5 हुन्छ हैन। यसरी गर्दै जाँदा त के हुन्छ, यो AK BK धेरै डाटासँग गयो भने छिटो हामीले काम गर्न सक्छौं। किनभने यहाँ A1 B1 प्लस A5 B5 यसरी आउँछ, फेरि यताबाट गएपछि फेरि अर्को यहाँ A1 B1 प्लस A5 B5 आएपछि यहाँनिर फेरि अर्को एउटा के आउँछ हैन, A13 B13 भन्ने आउला, त्योसँग एड हुन्छ। यसरी गर्दै जाँदा जति धेरै चाहिँ हाम्रोसँग डाटा भयो A1 B1 हरु जति धेरै भयो त्यति नै हाम्रो के हुन्छ त भन्दा यो सर्किटले, यो डिजाइनले, यो पाइपलाइनिङले के दिन्छ भन्दा हामीलाई यो आउटपुट जुन हामीले माथि लेखेछौं C = A1 B1 + A2 B2 भनेर, यो आउटपुटलाई छिटो भन्दा छिटो प्रोभाइड गर्छ र फाइनल्ली हाम्रो डाटा जतिसम्म हो त्यतिसम्म आइसकेपछि त्यो रिजल्ट यता C मा निस्किन्छ, आउटपुटमा निस्किन्छ हैन। सो नाइन्थ क्लक साइकलमा A1 B1 र A5 B5 चाहिँ हुने भयो हैन। त्यसै गरेर जाँदा के हुन रहेछ ल हेरी, A1 B1 A5 B5, त्यसै गरी अर्को जोडिदा A9 B9 सँग जोडिन्छ, A13 B13 सँग जोडिन्छ हैन। ल A16 B16 सम्म मात्रै डाटा थियो भन्ने भयो भने यतिमै सिद्धियो। अनि अर्को लटमा के हुन्छ, A2 B2 सँग चाहिँ A6 B6 जोडिन्छ, अनि A10 B10 जोडिन्छ, A14 B14 जोडिन्छ। त्यसै गरी अर्को लटमा A3 B3 सँग A7 B7 जोडिन्छ, A11 B11 जोडिन्छ, A15 B15 जोडिन्छ हैन। त्यसै गरी A4 B4 सँग A8 B8, A12 B12, A16 B16, किनभने हामी हाम्रो के को भ्यालु कति छ 16 भनेर मान्यौं भने। अनि यसरी हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसनलाई भेक्टर प्रोसेसरले यति फास्ट गरिदिन्छ कि हामीले चाहिँ जुन हाम्रो नर्मल प्रोसेसिङ छ त्यो भन्दा धेरै फास्ट चाहिँ काम गर्न सक्छ विथ द हेल्प अफ मल्टिप्लायर पाइपलाइन एन्ड एडर पाइपलाइन।
यसरी काम गर्न सकिन्छ। सो यो क्वेसन पनि एक्जाममा धेरै पटक सोधिरहेको छ, म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छ भेक्टर प्रोसेसरले भनेर है त। सो त्यसपछि हामी अब अर्को टपिकमा गयौँ, एरे प्रोसेसर। सो लाइकवाइज भेक्टर प्रोसेसर जस्तै एरे भेक्टर प्रोसेसरले धेरै डाटामा काम गर्छ। अनि एरे प्रोसेसरमा चाहिँ के हुन्छ भन्दा धेरै प्रोसेसर हुन्छ, धेरै प्रोसेसरहरू हुन्छ भनेको के त भन्दा एरे प्रोसेसर। कम्प्युटर एउटै भए पनि प्रोसेसरहरू धेरै छ भने हामी त्यसलाई के भन्छौँ, एरे प्रोसेसर भन्छौँ। भेक्टर प्रोसेसरमा चाहिँ एउटै प्रोसेसरले पनि धेरै डाटामा काम गर्न सक्छ हैन। तर एरे प्रोसेसरमा के हुन्छ त भन्दा प्रोसेसर नै धेरै हुन्छ, धेरै भएपछि धेरै डाटामा काम गर्न त सकिहाल्ने भयो हैन। ल हेरौँ, a processor that contains several processing element which operate in parallel under the control of single control unit। एउटा मात्रै कन्ट्रोल युनिट हुन्छ तर प्रोसेसरहरू धेरै हुन्छ, प्रोसेसिङ इलिमेन्ट धेरै हुन्छ। भन्नुपर्दा एउटा यसरी बुझौँ कि जस्तै कन्ट्रोल युनिट एउटा मात्रै छ भने एएलयु धेरै हुन्छ भनेर बुझ्दा पनि भयो है। सो प्रोसेसिङ इलिमेन्ट भनेको के त भन्दा एएलयु हो, काम गर्ने त एएलयुले हो नि, भनेपछि एएलयु धेरै हुन्छ भनेर हामीले बुझ्यौँ भने पनि एकदम सजिलो तरिका चाहिँ भयो त्यो है। A processing element is an arithmetic and logical unit with attached register and local memory भनेको छ। सो एरे प्रोसेसरमा चाहिँ एउटा कन्ट्रोल युनिट हुने रहेछ हैन, प्रोसेसिङ युनिटहरू धेरै हुने रहेछ भनेको अर्थ एएलयुहरू धेरै हुने रहेछ, काम गर्ने इलिमेन्टहरू धेरै हुने रहेछ, त्यो सबैको आफ्नै रजिस्टर र लोकल मेमोरी चाहिँ हुने रहेछ भनेर बुझौँ है। अ प्रोसेसिङ इलिमेन्ट डजन्ट ह्याभ इन्स्ट्रक्सन डिकोडिङ एबिलिटी भनेको अब त्यो प्रोसेसिङ इलिमेन्ट जुन छ एएलयु छ तिनीहरूले इन्स्ट्रक्सन डिकोड गर्न सक्दैनन्, भनेको डिकोड गर्नको लागि डिकोडर छुट्टै चाहिन्छ है। भनेको जस्तै एडिसन गर्ने इन्स्ट्रक्सन आयो भने यसले एडिसन गर्छ भनेर पत्ता लगाउन चाहिँ सक्दैन। कन्ट्रोल युनिट ह्याज इट्स ओन मेमोरी, आफ्नै मेमोरी हुन्छ। कन्ट्रोल युनिट कन्ट्रोल द एक्जिक्युसन अफ सिस्टम एन्ड युजर प्रोग्राम। सो सिस्टमको प्रोग्रामहरू युजरको एप्लिकेसनहरूलाई कन्ट्रोल गर्न सक्छ कन्ट्रोल युनिटले, जुन एरे प्रोसेसरमा हुन्छ हैन। अल द प्रोसेसिङ इलिमेन्ट एक्जिक्युट द सेम इन्स्ट्रक्सन अन्डर द कन्ट्रोल अफ कन्ट्रोल युनिट। सो जति पनि एएलयुहरू छ, अर्थमेटिकल लजिकल युनिट छ, जसलाई हामी प्रोसेसिङ इलिमेन्ट भन्छौँ, तिनीहरूले सबैले एउटै इन्स्ट्रक्सनमा काम गर्छ है। भेक्टर अपरेन्ड्स आर स्टोर इन द लोकल मेमोरिज अफ एएलयु प्रोसेसिङ इलिमेन्ट बिफोर दे एक्जिक्युट एन इन्स्ट्रक्सन इन प्यारलल अन डिफ्रेन्ट अपरेन्ड हैन। सो प्यारलली डिफ्रेन्ट डाटाहरूमा काम गर्नु छ भने यसले के गर्नु पर्यो त भन्दा पहिला मेमोरीमा लगाएर राख्नु पर्यो डाटाहरूलाई, भेक्टर डाटाहरूलाई, अनि यसले प्यारलली भेक्टर प्रोसेसरको जसरी काम गर्न पनि सक्छ डाटाहरूमा है। सो दिस इज द डायग्राम अफ भेक्टर के अरे एरे प्रोसेसर हैन, एरे प्रोसेसरको डायग्राम हो यो। सो कन्ट्रोल युनिट एउटा मात्रै छ, यी प्रोसेसिङ इलिमेन्ट 1, प्रोसेसिङ इलिमेन्ट 2, प्रोसेसिङ इलिमेन्ट 3 भनेर तीनटा इलिमेन्ट छ, धेरै बनाउन सकिन्छ। यसलाई हामी सिंगल इन्स्ट्रक्सन मल्टिपल डाटा स्ट्रिम प्रोसेसर भनेर पनि भन्छौँ, जुन तिमीहरूले माइक्रोप्रोसेसरको लास्ट च्याप्टरमा पढ्यौ होला, एसआइएसडी, एसआइएमडी, एमआइएसडी, एमआइएमडी भनेर। त्यो मध्येको एउटा सिंगल इन्स्ट्रक्सन मल्टिपल डाटा स्ट्रिम भनेको एउटा इन्स्ट्रक्सनमा काम गर्छ हैन, सबै प्रोसेसरले एउटै इन्स्ट्रक्सनमा काम गर्छ तर सबै इन्स्ट्रक्सनको डाटाहरू फरक फरक हुन्छ। सब जस्तै एडिसन गर्न पर्यो भने यसले पनि एडिसन नै गर्छ हैन, यसले पनि एडिसन नै गर्छ, यसले पनि एडिसन नै गर्छ, तर यसले 2 + 3 गर्न सक्ला, यसले 5 + 6 गर्न सक्छ, यसले 7 + 8 गर्न सक्छ। सो द्याट इज द इम्पोर्टेन्स अफ एरे प्रोसेसर है त। ल एरे प्रोसेसर प्रोसेस सिंगल इन्स्ट्रक्सन एन्ड मल्टिपल डाटा स्ट्रिम, मैले अहिले भनिहालेँ। द्याट इज सेम इन्स्ट्रक्सन इज टु बी एक्जिक्युटेड अन द एरे अफ डाटा भनेको मल्टिपल डाटामा सेम इन्स्ट्रक्सनमा मल्टिपल डाटामा काम गर्न सक्छ है। सो एरे प्रोसेसर आर अल्सो कल सिंगल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम प्रोसेसर हैन। सो यति नै हो यो च्याप्टरमा है त। सो आज हामीले म्याट्रिक्स मल्टिप्लिकेसन र अनि त्यसपछि यो एरे प्रोसेसर भनेर हेर्यो। एरे प्रोसेसर कहिलेकाहीँ सर्ट नोटहरूमा सानो डिफाइन भनेर सोध्न चाहिँ सक्छ है त। ल केही सोध्नु छ यो दुईटा कुरामा भने सोध, नत्र हामी चाहिँ फेरि अब अर्को च्याप्टर हेर्छौँ, च्याप्टर 5 मा जान्छौँ। ल केही छ भने सोध। च्याप्टर 5 सुरु गर्दा हुन्छ। ल च्याप्टर 5 सुरु गरौँ है त त्यसो भए। हुन्छ सर। ल अब च्याप्टर 5 छ हाम्रो कम्प्युटर अर्थमेटिक भनेर है त। सो एकछिन। सो च्याप्टर 4 थियो हाम्रो पाइपलाइनिङ भेक्टर प्रोसेसिङ भन्ने हैन।
च्याप्टर 4 बाट पनि दुईटा क्वेशन आउँछ है, एकदम इम्पोर्टेन्ट छ च्याप्टर 4। अहिलेको लागि मात्र हैन, सधैँ इम्पोर्टेन्ट छ च्याप्टर 4 है। सो च्याप्टर 5 कम्प्युटर अर्थमेटिक। सो कम्प्युटर अर्थमेटिक हाम्रो कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चरमा यसको इम्पोर्टेन्स के हो त भन्दा जति पनि हाम्रो चाहिँ यो हार्डवेयरहरु छ, हाम्रो कम्प्युटरमा हार्डवेयरहरु छ, सर्किटहरु छ, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन गर्ने सर्किटहरु, त्यसले यो एल्गोरिदम जुन हामी एल्गोरिदमहरु पढ्छौं यहाँ, त्यो एल्गोरिदममा बेस भएर काम गर्छ है त। त्यो एल्गोरिदममा भनेको हामी चाहिँ यहाँ बाइनरी एल्गोरिदमहरु पढ्छौं हैन, 0 र 1 मै इनपुट गर्ने एल्गोरिदमहरु, त्यो एल्गोरिदमहरुमै बेस भएर त्यो त्यहाँ भएको एडरहरु अथवा मल्टिप्लायरहरु, डिभाइडरहरु, सबट्र्याक्टरहरुले काम गर्ने हो है। त्यसरी बुझ्नु पर्यो हामीले चाहिँ हैन। सो arithmetic instruction, the 4 basic arithmetic operation or instruction are addition, subtraction, multiplication and division. हैन, चारवटा इन्स्ट्रक्सन हामीसँग छ, operation, addition, subtraction, multiplication and division हैन। So they are accomplished by the processor, arithmetic processor or our CPU, central processing unit, is the part of processor to perform the arithmetic operation. So कहिले काहीँ के हुन्छ भने CPU ले एप्लिकेसनहरु, सफ्टवेयरहरुलाई मात्र हेर्ने, यो इन्स्ट्रक्सनहरुलाई हेर्ने, अर्थमेटिक क्याल्कुलेसनहरुलाई, अपरेसनहरुलाई चाहिँ छुट्टै अर्थमेटिक प्रोसेसर राखौं भनेर पनि मिल्छ के। सो त्यही भएर बेसिकली कम्प्युटर अर्थमेटिक चाहिँ के हो त भन्दा अर्थमेटिक प्रोसेसरले गर्ने कामहरुको एल्गोरिदम हो है। सो एल्गोरिदम भनेको के हो त भन्दा इट इज द फाइनाइट नम्बर अफ वेल डिफाइन्ड प्रोसिड्युरल स्टेप्स दैट गिभ सोलुसन टु एनी प्रब्लम हैन। सो तिमीहरुको कुनै पनि प्रब्लम छ भने त्यसलाई हामी स्टेप बाइ स्टेप सोलुसन निकाल्छौं भने त्यसलाई एल्गोरिदम भन्छौं। सो एल्गोरिदम भनेर यहाँ मात्र युज हुने हैन, कम्प्युटरमा मात्र युज हुने हैन, हाम्रो डेली लाइफमा पनि हरेक कुराको एल्गोरिदम हुन्छ हैन। त्यसलाई हामी एल्गोरिदम नबनाउला हैन, छुट्टै हामी चाहिँ त्यसलाई नाम नदिम्ला, तर हामी हरेक कुरालाई सल्भ गर्नु छ भने यु हैव टु सल्भ इन स्टेप बाइ स्टेप। एकैचोटी कुनै पनि प्रब्लम सल्भ हुँदैन, त्यो स्टेप बाइ स्टेप हुन्छ हैन। जस्तै तिमीले पढ्नु पर्यो, जाँचको दिनमा मात्रै पढेर हुन्छ हुँदैन, कि 3 दिन अगाडिबाट पढ्न सुरु गर्न पर्यो हैन, कि चाहिँ 1 महिनाबाट, कि चाहिँ अहिलेबाटै पढ्न सुरु गर्न पर्यो। अहिलेबाट पढ्न सुरु गर्यो भने राम्रो रिजल्ट आउँछ, अलिकति पछाडी गएर जाँचको 3 दिन अगाडि पढ्यो भने अलिकति नराम्रो रिजल्ट आउँछ, 1 दिन मात्रै पढ्यो भने झनै नराम्रो रिजल्ट आउँछ। भनेपछि प्रब्लम सल्भ गर्ने के रहेछ भन्दा इफ यु हैव द वेल डिफाइन्ड प्रोसिड्युरल स्टेप्स एन्ड तिमीसँग वेल डिफाइन्ड छन्, प्लान्ड स्टेपहरु छ भने तिम्रो प्रब्लमको सोलुसन एक्ज्याक्ट आउँछ हैन। तर तिम्रो चाहिँ प्लान छैन, स्टेपहरु छैन, प्रोसिड्युरहरु छैन, वेल डिफाइन्ड छैन हैन, त्यो भएन भने तिम्रो चाहिँ प्रब्लमको सोलुसन चाहिँ आउँदैन हैन। यो कम्प्युटरमा मात्र हैन, जतासुकै युज हुने कुरा हो है। सो हामी अब एल्गोरिदमहरु हेर्छौं। एल्गोरिदमहरु हामी यहाँ एडिसनको लागि हेर्छौं, सबट्र्याक्सनको लागि हेर्छौं, मल्टिप्लिकेसनको लागि हेर्छौं र डिभिजनको लागि हेर्छौं है त। ल अब सबभन्दा पहिला एडिसन एन्ड सबट्र्याक्सन एल्गोरिदम भनेर हेरौँ है त। सो एडिसन एन्ड सबट्र्याक्सन अफ टु साइन्ड म्याग्निट्युड बाइनरी नम्बर। ल पहिला हामी बाइनरी नम्बरको लागि हेरौँ है त। Let us consider the two number A and B. So this is the algorithm है। एल्गोरिदम हेर्दा चाहिँ ल्याङ्ग्वेज जस्तो छ तर एल्गोरिदम नै हो है। Let us consider the two number A and B हैन। सो फर्स्टमा हेरौँ, दुईटा नम्बर कन्सिडर गरौँ A र B। When the sign of A and B are identical, साइन भनेको दुईटैको साइन एउटै छ भने, दुईटै नेगेटिभ छन् अथवा दुईटै पोजिटिभ छन् भने देन एड द म्याग्निट्युड अरे के। साइनलाई केही पनि नगर, दुईटैको साइन सेम भएपछि के गर त भन्दा म्याग्निट्युड एड गर हैन। एन्ड एट्याच द साइन अफ A टु द रिजल्ट भनेको A मा जे साइन छ त्यही साइन केमा राख्देऊ, रिजल्टमा राख्देऊ अरे के। ठीक छ, कुरा बुझ्यौ है। गरिराख्ने कुरा हो तर यहाँ ल्याङ्ग्वेजमा भन्दा कन्फ्युज नहुने है। A र B दुईटा छ नम्बर, दुईटाको नम्बर सेम छ भनेको दुईटाको साइन सेम छ भनेको सपोज +5 छ, अर्को +3 छ भने दुईटाको साइन सेम छ हैन। सो एड द टु म्याग्निट्युड भनेको +5 र 3 लाई एड गर्दियो अरे, अनि A को साइन चाहिँ रिजल्टमा राख्दियो, A को साइन प्लस छ भने यसरी राख्दियो अरे के। ल नर्मल कुरा हो नि, हामीले गरिराख्ने कुरै हो नि हैन। सो व्हेन द साइन अफ A एन्ड B आर डिफरेन्ट, अब A र B को साइन डिफरेन्ट छ अरे, एउटाको प्लस अर्कोको माइनस होला, एउटाको माइनस अर्कोको प्लस होला हैन। देन कम्पेयर द म्याग्निट्युड रे, म्याग्निट्युडलाई कम्पेयर गर अरे, भनेको म्याग्निट्युड कसको ठुलो छ हैन। एन्ड सबट्र्याक्ट द स्मलर नम्बर फ्रम द लार्जर नम्बर अरे, भनेपछि स्मलर नम्बरलाई लार्जर नम्बरले चाहिँ घटाइदेऊ हैन। जस्तै एउटा +5 एउटा -5 छ, अर्को +3 छ। ल भने के भन्यो त भन्दा साइन अफ A एन्ड B आर डिफरेन्ट छ, एउटा माइनस छ एउटा प्लस छ हैन। कम्पेयर द म्याग्निट्युड अरे, म्याग्निट्युड कम्पेयर गरेर यो 5 छ यो 3 छ, 5 ठुलो छ भन्ने भयो हैन। कम्पेयर गर्ने भनेको कुन ठुलो छ भनेर पत्ता लगाउने हो नि।
सबट्र्याक्ट द स्मलर नम्बर फ्रम द लार्ज नम्बर अरे। अब यो स्मलर नम्बर म्याग्निट्युड मात्रै हेऱ्यो भने त यो स्मलर हो नि, साइन हेर्ने भने छैन, म्याग्निट्युड मात्रै हेऱ्यो भने त यो स्मलर हो। चाहिँ 5 ले 3 लाई घटाइदियो 2 आयो हैन। सो अब यो साइन चाहिँ कुन राख्ने भन्ने कुरा तल दिएको छ 3टा स्टेप है। सो इफ a इज ग्रेटर देन b चुज द साइन अफ a टु बी द साइन अफ द रिजल्ट हैन। a b भन्दा ठुलो छ भनेपछि यसको साइन राख्दियो अरे ल हेरे मिल्यो। -5 ले 3 लाई घटाउँदा -2 आउने हो, ठ्याक्कै मिल्यो ल हेरे। हामी जुन कुरा चाहिँ हामी नर्मली गरिरहेका छौँ त्यसको पनि एल्गोरिदम छ के। जस्तै यो घटाउने जोड्ने हामी कुनै एल्गोरिदम फलो गर्छौँ र गर्दैनौँ नि, तर एल्गोरिदम रहेछ नि है। सो हामी त्यसलाई पहिला हाम्रो दिमागमा सेट भइसक्यो त्यो एल्गोरिदम, त्यही भएर हामी एल्गोरिदम चाहिँ हेरिराख्दैनौँ। त्यही भएर जुन कुरा हामी गरिराख्छौँ त्यो पहिला हाम्रो दिमागमा सेट भइसकेको हुन्छ, त्यही भएर हामीलाई त्यसलाई एल्गोरिदम चाहिन्न भन्छौँ। तर एक्ज्याक्टली एल्गोरिदम सबै कुराको एल्गोरिदम हुन्छ है। a इज लेस देन b भयो भने अब यहाँ यो ठ्याक्कै उल्टो भएको भए a को साइन उल्टो गरिन्थ्यो हैन, कम्प्लिमेन्ट गरिन्थ्यो भने माइनस भएको भए प्लस गरिन्थ्यो। सो a इक्वल टु b भयो भने के हुन्छ, रिजल्ट अभियसली पोजिटिभ हुन्छ। भनेको बराबर भयो भने त 0 हुन्छ, 0 जहिले पनि नेगेटिभ हुँदैन, 0 जहिले पनि के हुन्छ पोजिटिभ नै हुन्छ। नेगेटिभ 0 कहिले पनि हुँदैन है त, 0 जहिले पनि पोजिटिभ हुन्छ। अब यसलाई हामी डायग्राममा हेर्यो भने यहाँनिर छ मैले डायग्राम। सो यो चाहिँ मेरो नोटबाट मैले डाइरेक्टली स्क्रिनसट राखेँ है। अब यो बनाउन चाहिँ गाह्रो छ यो धेरै, अनि भेट्टाउँदा पनि भेटाइएन, त्यही भएर मैले यहाँनिर स्क्रिनसट नै राख्दैछु है त। ल अब यहाँनिर हेऱ्यो भने फ्लो चार्ट फर एडिसन एन्ड सबट्र्याक्सन एल्गोरिदम, यो एल्गोरिदमलाई हामीले अहिले यहाँनिर फ्लो चार्टमा देखाएको छौँ। सो एकतिरबाट सबट्र्याक्ट अपरेसन छ, एकतिरबाट एडिसन छ है त। सो पहिला हामी सबट्र्याक्टतिर जाउँ। सो सबट्र्याक्टमा दुईटा हुन्छ, a र b भन्यो भने a भनेको माइन्युट हुन्छ, b भनेको सबट्र्याक्ट हुन्छ। एडिसन अपरेसनमा a भनेको अगेन्ड हुन्छ, b भनेको एडेन्ड हुन्छ। भनेको a प्लस b भन्यो भने यो a भनेको अगेन्ड हो, b भनेको एडेन्ड हो हैन। यसमा चाहिँ a भनेको माइन्युट, a माइनस b गर्ने भयो भने a भनेको माइन्युट, b भनेको सबट्र्याक्ट है। यो कुरा त अगाडि कम्प्लिमेन्टहरू पढाउँदा पनि बुझिसक्यो होला। सो अब हेर सबट्र्याक्सन गर्ने बेलामा as एक्सक्लुसिभ bs भनेको साइन a को साइन र b को साइनलाई एक्सक्लुसिभ अर गर अरे के हैन। अब यो त तिमीहरूलाई भन्न पर्दैन होला, पहिला पनि थाहा होला तिमीहरूलाई। के भने कुनै पनि साइन पोजिटिभ छ भने 0 हुन्छ हैन, नेगेटिभ छ भने 1 हुन्छ। हामीले बाइनरीमा रिप्रेजेन्ट गर्ने हो भने है, कुरा बुझ। र साइनलाई हामी के भन्छ as र bs डिनोट गर्छौँ। a र b भनेको म्याग्निट्युड हो, as र bs भनेको त्यसको साइन हो। जस्तै मेरो नम्बर छ, नम्बर हुँदा के हुन्छ त भन्दा मेरो एउटा नम्बर छ भने a भन्ने नम्बर छ भने as a हुन्छ के। त्यो भनेको as भनेको मेरो साइन हो, त्यो भनेको प्लस कि माइनस हो, त्यसलाई बाइनरीमा रिप्रेजेन्ट गर्नु पर्यो भने 0 कि 1 हो। अनि यो पछाडिको a भनेको चाहिँ म्याग्निट्युड हो के। कुरा बुझ्यौ ल है त। सो त्यसपछि यता पनि अगेन र एडेन्डको पनि त्यही नै हो, as र एक्सक्लुसिभ bs नै गर्ने हो। पहिला यता हेरौँ। सो यो गर्दा एक्सक्लुसिभ गर्दा साइनलाई मात्र एक्सक्लुसिभ गर्दा 1 आयो भने कहाँ जान्छौँ हामी, एडिसन गर्नतिर जान्छौँ। राम्रोसँग बुझ है। 0 आयो भने हामी के गर्छौँ त भन्दा यहाँनिर a प्लस b कम्प्लिमेन्ट प्लस 1 भनेको सबट्र्याक्सन गर्छौँ है त। ठ्याक्कै उल्टो यतातिरबाट आयो भने यो एक्सक्लुसिभ गर्ने बेलामा 1 आयो भने हामी सबट्र्याक्सन गर्नतिर जान्छौँ, 0 आयो भने हामी एडिसन गर्न जान्छौँ। ठिक छ है। अगाडि हामीले एल्गोरिदम हेरिसक्यौँ नि यहाँनिर, यही एल्गोरिदमको कुरा हो कि त्यो भनेको यो b नम्बरको है त। अब त्यसपछि यो 1 आयो भने यता जान्छौँ, यसको 1 आयो भने यता जान्छौँ भनेर हामीले भनिहाल्यौँ। 0 आयो भने यहीँ जान्छौँ, यसको पनि 0 आयो भने यहीँ जान्छौँ भनेपछि सबट्र्याक्सन पनि हुने भयो, एडिसन पनि हुने भयो हैन। सो अब यसरी गर्दा यो e भनेको चाहिँ क्यारी, a भनेको चाहिँ हाम्रो रिजल्ट हैन। यता पनि e भनेको त्यही हो है। सो abf भनेको अर्थमेटिक ओभरफ्लो फ्ल्याग। सो फ्ल्यागमा हामी 0 लर राख्छौँ यहाँनिर है। सो अनि हामी e लाई चेक गर्छौँ, यहाँनिर यो ओभरफ्लो भनौँ अथवा क्यारी भनौँ, त्यसलाई चेक गर्छौँ। क्यारी चेक गर्दा 0 आयो भने हामी a इज लेस देन b हो भन्छौँ हैन। a मा a नै राख्छौँ, म्याग्निट्युड हो कि a भनेको a नै राख्छौँ, a लाई एक्लै बढाउँछौँ अनि as मा as नै राख्छौँ। हाम्रो रिजल्ट हुन्छ है, रिजल्टमा गएर राख्छौँ। यदि 1 आयो भने चाहिँ a चेक गर्छौँ, a लाई हेर्छौँ, a 0 छ कि छैन भनेर हेर्छौँ, रिजल्ट 0 छ कि छैन भनेर हेर्छौँ। रिजल्ट 0 छैन भन्यो भने डाइरेक्ट हाम्रो एन्सर त्यही नै भयो। रिजल्ट 0 छ भने हामी के गर्छौँ त भन्दा साइनमा जहिले पनि 0 लर राख्छौँ भनेको साइन जहिले पनि हाम्रो पोजिटिभ हुन्छ। मैले अघि यहाँ एल्गोरिदममा भनिसकेँ हैन। जहिले पनि हाम्रो के हुन्छ त साइन अफ रिजल्ट इज पोजिटिभ, a इज इक्वल टु b भयो भने रिजल्ट पोजिटिभ हुन्छ। र यति सानो एल्गोरिदमलाई हामीले यहाँ फ्लो चार्टमा बनाउँदा यत्रो धेरै लेख्न परेको छ
है। यही कुरा हामीले एल्गोरिदम नबनाए पनि हामीले गर्न त त्यसै पनि गरिरहेका थियौँ। एल्गोरिदम भयो, यो फ्लो चार्ट भयो है। सो अब यताबाट आउँदा a + b भएर अनि आयो भने क्यारी जुन छ क्यारीलाई नै हामीले के गर्छौँ अर्थमेटिक ओभरफ्लोमा ल राखिदिन्छौँ र रिजल्ट त्यही नै हुन्छ। रिजल्ट हाम्रो कहाँ हुन्छ a र as मा हुन्छ, साइन हाम्रो as मा हुन्छ अनि हाम्रो आउटपुट चाहिँ कहाँ हुन्छ a मा हुन्छ। ल अब तिमीले एल्गोरिदम र यो फ्लो चार्ट जति बुझ्यौ अब त्यसलाई अझै बुझाउनको लागि मैले एक्जाम्पल देखाउँछु है। जति बुझ्यौ यहाँनिर खासै गाह्रो त छैन, तर अलिकति बुझेका छैनौ भने पनि अब एक्जाम्पलबाट बुझ्छौ है त। सो लेट अस सी द एक्जाम्पल। सो एक्जाम्पल हेर एकचोटि सर र ल सो लेट अस टेक एन एक्जाम्पल है। ए कति राखेको छ +5 हैन, अनि बी कति छ -3 ठीक छ। ल अब हेरौँ है। सो अब हामीले यहाँ गर्ने के हो त भन्दा a + b गर्ने हो है। सो a + b गर्ने भनेको +5 + -3 गर्ने हो। सो हाम्रो रिजल्ट यहाँनिर हेर्यो भने 0 1 0 आएको छ, +2 आएको छ हैन। ठीक छ। अब यो त हामीलाई त्यसै पनि थाहा हुन्छ नि, तर हामी एल्गोरिदम फलो गरेर गर्नुपर्छ है। फेरि एक्जाममा त्यसै गरेर हुँदैन, एल्गोरिदम लेखेर एल्गोरिदमको फ्लो चार्ट बनाएर एक्जाम्पल दिनुपर्छ। तिमीहरूलाई यदि एडिसन र सब्ट्र्याक्सनको एल्गोरिदम लेख भन्यो भने है, एक्सप्लेन गर भन्यो भने सोध्छ। फेरि एक्जाममा नसोध्ने भन्ने हुँदैन। एक्जाममा पढेका कुराहरू जहाँबाट पनि सोध्छ, कुनै एकदम इम्पोर्टेन्ट कुनै एकदमै लेस इम्पोर्टेन्ट भन्ने हुँदैन। पढेका कुराहरू सबै इम्पोर्टेन्ट हुन्छन् है। अब यहाँ साइन अफ ए, ल हेर त साइन अफ ए के छ। हामी a + b गर्दैछौँ है, अहिले गर्दैछौँ a + b, परफर्म a + b है, a + b गर्दैछौँ ठीक छ। साइन अफ ए हेऱ्यौँ प्लस छ, साइन अफ ए भएपछि 0 भयो, as = 0। साइन अफ b माइनस छ, bs = 1 ठीक छ। म्याग्निट्युड अफ a कति छ 5 छ, 5 लाई बाइनरीमा लैजाऊ, किनभने त बाइनरीमा नलैकिन काम गर्न मिल्दैन, किनभने यो एल्गोरिदमहरू सबै बाइनरी एल्गोरिदम हो जुन हार्डवेयरमै काम गराउने एल्गोरिदम हो। सो 5 भनेको 101 अनि यसको त अब ल र देखाउन परेन, सजिलै छ। b को अब 3 भनेको 11 हो, तर यहाँ 3टा डिजिट छ भने यसलाई पनि 3टा डिजिट बनाउनु पर्यो है त। ल अब यतिसम्म भयो। सो अब एडिसन गर्ने हो भने चाहिँ यहाँ जानु पर्यो नि त। अब यहाँ जानु पर्यो, यो काम गरियो, अब यहाँ जानु पर्यो। एएस र बीएस को एक्सक्लुसिभ अर निकाल्नु पर्यो। ल एएस र बीएस को एक्सक्लुसिभ अर निकाल्नु पर्यो। एक्सक्लुसिभ अरको फर्मुला यही नै हो हैन, ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट हो नि त हैन। त्यही भएर यहाँ एएस कम्प्लिमेन्ट इन्टु बीएस प्लस एएस इन्टु बीएस राखेको छु हैन। एएस कम्प्लिमेन्ट 0 कम्प्लिमेन्ट 1 1 इन्टु 1 प्लस 0 इन्टु 0 भनेको 1 आयो। 1 आयो भनेपछि यहाँ गयो नि त, 1 आयो। यो एड अपरेसन गर्दैछौँ हामी अहिले, 1 आयो भनेपछि यता गयो, ल यो साइडमा गयो भनेपछि अब के गर्नुपर्ने रहेछ, ए प्लस बी कम्प्लिमेन्ट प्लस 1 गर्नुपर्ने रहेछ। सो अब हामी के गर्छौँ त भन्दा एएस नट इक्वल टु बी। सो त्यही भएर हाम्रो के भयो त भन्दा सब्ट्र्याक्सनतिर गयो, इए इज इक्वल टु ए प्लस बी कम्प्लिमेन्ट प्लस 1। यो भनेको के हो त भन्दा ए माइनस बी हो। सब्ट्र्याक्सन भनेकै यही हो, र सब्ट्र्याक्सन जहिले पनि कम्प्युटरले टुज कम्प्लिमेन्टबाट गर्छ। त्यही भएर ए माइनस बी गरेन, के गर्यो ए प्लस बी कम्प्लिमेन्ट प्लस 1 गर्यो हैन। सो यो कुरा त मैले पहिला पनि तिमीहरूलाई भनिराखेकै छु। सो अब यहाँनिर ए भनेको 101, वी नो द्याट ए भनेको 5 हो, 101 हो हैन, 101। बी को कम्प्लिमेन्ट बी के थियो 011 थियो, 011 को कम्प्लिमेन्ट के हो 100 हैन, 100 प्लस 1 हैन। सो यसरी 1 भयो। अब के भयो त्यसलाई जोड भनेपछि 1010 आयो। हामी 3 बिटमा काम गर्दै थियौँ, 3 बिटमा काम गर्दा के आयो त 4 बिटको आयो भनेपछि हाम्रो ई 1 भयो, ई चाहिँ 1 भयो, ई 1 भयो हैन। यतै हेर न, यहाँ आयो नि त ई 1 भयो हैन, ई 1 भयो। अनि त्यसपछि हाम्रो ए के भयो त भन्दा 010 भयो ठीक छ, 010 भयो। अब ई 1 भयो, ई 1 भएपछि ई चेक गर्ने नि, ई 1 भयो, ई 1 भएपछि यहाँ गयो ए चेक गर्यो, ए हाम्रो 0 आछ कि नट 0 आछ, नट 0 आछ
भनेपछि हामी इन गर्यौँ हाम्रो रिजल्ट एमा र एएसमा छ भनेको हाम्रो रिजल्ट एमै भएको 0 1 0 नै हो अनि एएसमा भएको साइन चाहिँ एएसमा भएको भनेको एएसमा साइन के छ 0 छ 0 छ भनेपछि प्लस 0 1 0 भनेपछि हाम्रो एन्सर के भयो त भन्दा ए इज इक्वल टु 0 यो साइन भयो अनि 0 1 0 म्याग्निट्युड भयो यसलाई हामी डेसिमलमा लेख्दा प्लस 2 भयो ल यसरी हामीले काम गर्छ हैन कम्प्युटरले यसरी काम गर्छ भनेर बुझ्न पर्यो हामीले त यसरी पनि काम गर्दिन्छौँ दिमागले र कम्प्युटरले यसरी काम गरिरहेछ भनेर बुझ्यौँ है त ल सो द केही छ यसमा यो एल्गोरिदममा यो फ्लो चार्टमा यो एक्जाम्पलमा केही कन्फ्युजन छ भने सोध ल केही छ त्यस्तो गाह्रो केही छ भने सोध है अर्को एक्जाम्पल पनि देखाउँछु मैले अब सबट्र्याक्सन वाला ल हेर सबट्र्याक्सन वाला छ यो स्क्रिनशट नै राख्दिछु मेरै नोटबाट है ल +5 -2 अब हामीले चाहिँ के गर्दैछौँ सबट्र्याक्सन गर्दैछौँ ल यो हेर सबट्र्याक्सन गर्ने वाला हेर ल अब तिमीले हेरिसक्यौ होला हैन अब तिमीले एकचोटी हेरिसकेपछि मलाई एक्सप्लेन गर्न पनि सजिलो हुन्छ हैन सो ए छ A5 छ 101 भइहाल्यो यसको प्लस छ 0 भयो साइन 0 भयो हैन बी छ 0 1 0 भयो यसको साइन नेगेटिभ छ 1 भयो हैन अब यो सबट्र्याक्सन गर्ने हो सबट्र्याक्सन गर्ने भएपछि हामी कहाँ जान्छौँ त भन्दा यतातिर जान्छौँ यो साइडतिर जान्छौँ हैन फेरि यो साइडमा गए पनि यही चेक गर्ने हो एएस लाई र बीएस लाई एक्सक्लुसिभ अर गर्ने हो एएस र बीएस लाई एक्सक्लुसिभ अर गर्दा के आयो त भन्दा 1 आयो हैन 1 आउँदा कहाँ जाने हो त हामी 1 आउँदा यता जाने हो हैन जोड्न पर्ने रहे 1 आउँदा यता आयो भनेपछि ए र बी को म्याग्निट्युडलाई जोड्दिने अरे अनि ई मा लर राख्ने हेर त 1 आयो अब ई मा ए र बी जोड्ने म्याग्निट्युड मात्र है फेरि ए बी भनेको म्याग्निट्युड हो यहाँनिर है 101 र 010 जोड्यो के आयो त भन्दा 111 आयो ई मा ई भनेको 0 आयो किनभने 4 बिटको त आएन हैन ई 0 आयो ए 111 आयो अनि एबीएफ मा 0 लर राख्दियो एबीएफ मा ई लर राख्ने भनेको 0 लर राख्दिने रिजल्ट हाम्रो ए र एस मा आएर बस्यो ल रिजल्ट हाम्रो ए र एस मा आएर बस्यो भनेपछि हाम्रो रिजल्ट के भयो त भन्दा 111 नै भयो 111 नै भयो अनि रिजल्ट एएस भनेपछि एएस मा के छ 0 छ 0 छ भने प्लस भयो हैन जी हाम्रो आन्सर के हो +7 हो ल कस्तो सजिलो छ है ल त्यो के गाह्रो चाहिँ छैन है त ल के गाह्रो छ भने सोध है एक्जाममा सोध्छ यो त जे पनि सोधिदिन्छ यहाँ त ल सो अब हामी हेरौँ साइनको हेरौँ टुज कम्प्लिमेन्ट वाला हेरौँ है अघिको चाहिँ हाम्रो चाहिँ टुज कम्प्लिमेन्ट वाला गरेर हामीले चाहिँ थियो हैन अब एडिसन एन्ड सबट्र्याक्सन अफ टु साइन टुज कम्प्लिमेन्ट साइन टुज कम्प्लिमेन्ट वाला हैन अब यसमा हेर्यौँ भने यसको एल्गोरिदममा हेर्यौँ भने सो सबट्र्याक्ट र एडिसन यसरी नै छ र यहाँनिर चाहिँ डाइरेक्टली टुज कम्प्लिमेन्टबाट सबट्र्याक्सन गरेको छ अनि यता चाहिँ एडिसन गरेको छ त्यस्तो 1 0 एक्सक्लुसिभ अर निकाल्न केही पर्दैन एकदम सिम्पल छ हैन अब यहाँनिर अघिको जस्तो अघिको भन्दा अलिकति यसमा के फरक हो भन्ने कुरा बुझ है यसले टुज कम्प्लिमेन्टले के फरक भन्छ भने अघि -2 भन्दा चाहिँ हामी के गर्थ्यौँ त भन्दा 2 नै लेखेर 0 1 0 लेखेर माइनसको चाहिँ 1 हो साइन भनेर यसरी काम गरिराखेका थियौँ अब यसरी काम गर्दैनौँ अब कसरी काम गर्छौँ त भन्दा -2 भन्यो भने 2 को 0 1 0 हो -2 भनेको के हो त भन्दा यसको टुज कम्प्लिमेन्ट हो यसको टुज कम्प्लिमेन्ट भनेको 1 0 1 + 1 हो भनेको 1 1 0 भनेपछि -2 भनेको के हो त भन्दा 1 1 0 हो भनेर बुझ्छौँ अब डाइरेक्टली दिएको इनपुट नम्बरलाई टुज कम्प्लिमेन्टमा लगेर काम गर्नेलाई हामी के भन्छौँ एडिसन एन्ड सबट्र्याक्सन गर्ने हो टुज कम्प्लिमेन्ट साइन टुज कम्प्लिमेन्टबाट गर्ने भन्छौँ है त अहिलेको फिक्स पोइन्ट हो अहिलेको टुज कम्प्लिमेन्ट है सो अब यहाँ हेऱ्यौँ भने ल हेरौँ एक्जाम्पल हेऱ्यो भने यतिको बुझिन्छ अब यहाँ त यो फ्लो चार्टमा त केही पनि छैन खासै हैन अहिलेको जस्तै एसी र बीआर ए र बी मानेको छ
अहिले एकुमुलेटर र यो बी रजिस्टर भनेको अनि यो दुईटालाई सबट्र्याक्सन गर्यो हैन ए प्लस बी कम्प्लिमेन्ट प्लस 1 भनेको ए माइनस बी भने जस्तै हो अनि भी भन्ने रजिस्टरमा ओभरफ्लो गरेर राखेछ क्यारी अनि एन्ड गर्यो एडिसनको लागि चाहिँ त्यही भयो जोड दियो अनि क्यारी आयो भने भीमा लर राखिदियो एन्ड गरिदियो ए सो अब गर्ने तरिका चाहिँ मैले यहाँ सिकाएँ -2 लाई के लेख्न पर्ने रहेछ यसरी साइन र यसरी नलगिकिन टुज कम्प्लिमेन्टमा लेख्न पर्ने रहेछ डाइरेक्टली है सो अब हेरौँ त ए 10 छ र बी -5 छ हेर है राम्रोसँग एक्जाम्पल हेर सो ए माइनस बी गर्नु पर्यो हामीले के गर्नु पर्यो ए माइनस बी गर्नु पर्यो ठीक छ हामीलाई यतिकै थाहा छ कि 10 ले 10 माइनस -5 गरे भने 10 + 5 हुन्छ 15 आउँछ 15 आउँछ यो हाम्रो 15 नै आछ एन्सर 1111 हैन एन्सर चेक गर्नलाई हामी डाइरेक्टली हेर्न सक्छौं तर काम गर्नलाई हामी सबै स्टेप फलो गर्नुपर्छ है सो अब ए भनेको 10 हो 10 लाई हामीले बाइनरीमा लयौं 1010 ल र देखाउन पर्दैन होला यो सिम्पल कुरालाई हैन 5 -5 छ अब यसलाई चाहिँ यो 1010 कसरी भयो भन्ने कुरामा तिमीहरु कन्फ्युज होला मैले यहाँ यो भन्दिसके तैपनि फेरि एकचोटी हेर हैन यो कसरी हुन्छ भन्ने कुरा सो यो चारवटा छ चारवटा डिजिटमा काम गर्न पर्यो 5 भनेको के हो पहिला सुरु भन 101 हो हैन अनि 4 डिजिटमा काम गर्न पर्यो त्यही भएर अगाडि 0 राख्नै पर्यो किनभने अर्को डिजिट त 10 छ जुन 4 डिजिटमा छ हैन हो 0101 हो 5 भनेको 0101 भने -5 भनेको के हो त भन्दा यसको टुज कम्प्लिमेन्ट हो है 5 को टुज कम्प्लिमेन्ट भनेको -5 हो भनेपछि अब यसको टुज कम्प्लिमेन्ट भनेको के हो 1 0 1 0 + 1 हो 1s कम्प्लिमेन्ट गरेर एक जोड्ने हो भनेको 1 0 1 1 हो हैन दैट इज द -5 अहिलेको गर्ने तरिका र अहिले गर्ने तरिका एकदमै फरक छ है अघि चाहिँ हामीले इनपुट नम्बरको चाहिँ टुज कम्प्लिमेन्ट लिदैन थियौ हामी डाइरेक्टली साइनमा काम गरेर काम गर्थ्यौ हैन अब a - b गर हैन a - b भनेको के हो त भन्दा a + b कम्प्लिमेन्ट + 1 हो a - b भनेको के हो a + b कम्प्लिमेन्ट + 1 हो हैन सो हामीसँग a के छ 1010 ठीक छ प्लस b कम्प्लिमेन्ट के छ हैन b कम्प्लिमेन्ट के छ भनेर हेर्न पर्यो हैन सो हामीसँग b कम्प्लिमेन्ट के त भन्दा 1011 हैन + 1 अनि हाम्रो 1 त यहाँ छँदै छ यसरी हामीले चाहिँ 1 1 यो जोड त 1 1 1 आउँछ कि आउँदैन 1 हैन आएन क्या एकचोटि हेर त राम्रो छ 1 0 1 0 है प्लस 1 0 1 1 हैन अनि प्लस 1 के आयो यहाँनिर 1 1 10 भयो b को कम्प्लिमेन्ट b को कम्प्लिमेन्ट गर्न पर्यो नि पहिला एकचोटि हेरौँ है 1 1 10 भयो अनि माथि 1 1 1 10 11 भयो यहाँ 1 आयो यहाँ 1 आयो यो जोडेको हेर त एकचोटि जोडेर हेर त के भयो यहाँ -5 1 0 1 1 हैन -5 भनेको 1 0 1 1 हो -5 भनेको 0 1 0 1 हो -5 भनेको 1 0 1 1 हैन ल यो भनेको b ए आउँछ त त्यही नै आउँछ यही आउँछ यो जोड्दा त्यहाँ 20 कम्प्लिमेन्टै राख्ने होइन अनि 1011 छ नि त त्यही भएर अर्को आएको होला त्यो 0100 त्यही आउँछ ए यहाँनिर चाहिँ यो 1011 भनेको त b भयो b कम्प्लिमेन्ट राख्दा राख्न पर्यो 0100 राख्न पर्यो है हो ल ल यो यहाँनिर यो b कम्प्लिमेन्टको ठाउँमा 0100 राख्न पर्यो है यहाँ बिग्रियो त ल अब मिल्यो त्यो राख्दा b कम्प्लिमेन्ट राख्दा चाहिँ आउँछ ठ्याक्क 7 नै आउँछ राख्नु त्यही हो ल बल्ल मिल्यो हैन 1 1 1 1 ल यहाँनिर चाहिँ b भनेको 1011 हो हैन किनभने हामीले चाहिँ -5 भनेको 1011 भनेर निकाल्यौ हैन -5 भनेको यसरी
अब यहाँनिर लेख्दा त फेरि b को कम्प्लिमेन्ट लेख्ने हो नि त, एकचोटि कम्प्लिमेन्ट त गर्नु पर्यो नि त। त्यही भएर 1011 लाई 0100 गर्यौं अनि प्लस 1 जोड्यौं 111 आयो। ल ठीक छ ल है त, ल यही नै हो। अब यो मिल्यो है। अब a प्लस b हो, मैले त्यही भएर तिमीहरूलाई एकचोटि सर र तिमीहरूले आफै हेर भन्ने कारण चाहिँ त्यो हो कि हैन। सो अब हामी त्यसै गयौं a प्लस b मा गयौं हैन। सो a प्लस b मा गइसकेपछि a प्लस b गर्न पर्यो, a 10 नै दिएको छ, b -5 दिएको छ। -5 भनेको हामीले टुज कम्प्लिमेन्टबाट निकाल्न पर्छ भनेर मैले यो सिकाइसकेको छु। 1011 आयो। अब प्लस गर, जोड a प्लस b लाई हैन। 1010 प्लस 1011 जोड्नु पर्यो। यसलाई जोड्दा 5 बिटमा आउँछ हैन। यो पनि हेर है, चेक गर, फेरि मैले गर्दै जाँदा आफैले गर्दा मिस्टेकहरु चाहिँ हुन्छ फेरि। 1011 हैन। सो 1011 त 1 आयो, 110 आयो, अनि यहाँ 1 आयो, 110 अनि 1 आयो। ल ठीक छ यो। अनि सी क्यारी 1 आयो, जसलाई हामीले ओभरफ्लो फ्ल्यागमा लर राख्दियौ। रिजल्ट हाम्रो के आयो 0101 आयो हैन। सो 10 ले 5 लाई घटाउँदा 5 आउँछ, हाम्रो एन्सर मिल्यो। ठीक छ ल। यसरी एन्सर चेक गर्न जान्नी हो भने एन्सर चेक गर्न जानिहालिन्छ, यस गाह्रो चाहिँ भएन। तर रुल्सलाई फलो गर्न पर्यो, त्यही नै हो है। अब यहाँनिर इनपुट हाम्रो नेगेटिभमा दिएको रहेछ भने त्यसलाई चाहिँ टुज कम्प्लिमेन्ट गरेर लैजानु पर्छ भन्ने कुरा बुझ्नु पर्यो, यति हो, अरु केही पनि छैन है त। ल अनि यो सबट्र्याक्सन गर्यो, एउटा एडिसन गरियो है। ल सो मल्टिप्लिकेसन एल्गोरिदम छ हैन। मल्टिप्लिकेसन एल्गोरिदम अनि त्यसपछि बुथ एल्गोरिदम दुईटा छ। मल्टिप्लिकेसन एल्गोरिदम हामी दुईटा पढ्छौं, एउटा शिफ्ट एडिसन र अर्को चाहिँ बुथ मल्टिप्लिकेसन एल्गोरिदम हैन। सो अब यो यसलाई पढ्न अलिकति टाइम लाग्छ है। जस्तै यो मल्टिप्लिकेसन एल्गोरिदम यो बुझाउन पर्छ हैन, मैले त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ। त्यही भएर हामी यसलाई चाहिँ अर्को क्लासमा हेर्छौं। पहिला आज चाहिँ यो एल्गोरिदम सम्म हेरौं। यो गर्ने चाहिँ अलिकति टाइम लाग्छ, हामी नेक्स्ट क्लासमा त्यो हेरौँ है। अबको टाइम यति टाइममा भ्याइदैन कि त्यो फेरि। अब यो त फेरि बोर्डमै गराउने भने बल्ल सकिन्थ्यो, एकदम मजासँग बुझाउँथ्यो। यहाँ गराउँदा तिमीहरूले एकदम ध्यान दिएर हेर्न पर्छ है। अब यो गाह्रो छ, अब तिमीहरूले कतिको बुझ्छौ। सो मल्टिप्लिकेसन एल्गोरिदम दुईटा पढ्नुपर्छ हामीले, एउटा शिफ्ट एड र अर्को बुथ मल्टिप्लिकेसन एल्गोरिदम है। शिफ्ट एडमा चाहिँ हामी के गर्छौँ त, इट्स अनसाइन्ड बाइनरी मल्टिप्लिकेसन हो हैन, र अर्को चाहिँ साइन्ड टुज कम्प्लिमेन्ट मल्टिप्लिकेसन हो बुथ एल्गोरिदम चाहिँ है। सो अनसाइन्ड वाला जुन अनसाइन्ड वाला छ शिफ्ट एडिसन, यो जुन हाम्रो नर्मल्ली हामी मल्टिप्लाई गर्छौं नि, जस्तै यहाँ 1011 र 1101 लाई मल्टिप्लाई गर्छौं 11 र 13। सो यसरी गर्दै शिफ्ट गर्दै यहाँ क्रस लेख्छौं, अनि यसरी दुईटा क्रस लेख्छौं, तीनटा क्रस लेख्छौं हैन। अनि शिफ्ट गर्दै लगेर अनि यसरी लास्टमा गएर जोड्छौं नि। सो यही नै हो, हामीले जुन नर्मल मल्टिप्लिकेसन गर्छौं त्यसलाई नै हामी शिफ्टेड मल्टिप्लिकेसन एल्गोरिदम भन्छौं हैन। अब हाम्रो एल्गोरिदम यस्तो छ। सो सुरुमा स्टार्ट गर्यौं, हाम्रो दुईटा नम्बर छ हामीसँग, एउटा मल्टिप्लिकेन्ट भन्ने हुन्छ, अर्को मल्टिप्लायर भन्ने हुन्छ। m इन्टु q गर्छौं नि हामी, m इन्टु q गर्छौं, मल्टिप्लाई गर्दा दुईटा नम्बर हुन्छ। पहिलो मल्टिप्लिकेन्ट भन्छौं, जसलाई मल्टिप्लाई गर्छ त्यसलाई मल्टिप्लायर भन्छौं है त। अनि एउटा c भन्ने रजिस्टर राख्छौं, जहाँ चाहिँ क्यारी राख्नको लागि एडिसन भएर आएर। a भन्ने हाम्रो चाहिँ एउटा रजिस्टर छ जहाँ 0 इनिसियलाइज गर्छौं। काउन्ट भनेको चाहिँ हाम्रो कति बिटको डाटामा हामी काम गर्दैछौं त्यसलाई काउन्ट गर्छ भनेको। q कति बिटको छ, जस्तै 4 बिटको छ भने c यो काउन्ट चाहिँ 4 चोटि हुन्छ, किनभने लुप हामी 4 चोटि घुमाउनु पर्ने हुन्छ। जतिवटा बिट छ त्यति चोटि लुप घुमाउनु पर्ने हुन्छ है त। सो अब हामी q नट चेक गर्छौं भनेको यो q डाटा भन्ने 1101 भन्ने थियो भने q नट भनेको यो लास्टको q नट चेक गर्छौं। q नट 1 भयो भने यता जान्छौं, q नट 0 भयो भने यता जान्छौं है त। 1 भयो भने के गर्ने त भन्दा a र m जोड्ने, a मा 0 छ सुरुमा, m मा हाम्रो एउटा डाटा छ, त्यो दुईटा जोड्ने र a मा लर राख्ने। अनि यता आउने, 0 भएको केसमा के गर्ने त भन्दा डाइरेक्टली यहाँ आउने, नजोडिकिन आउने है। एकचोटि 1 भयो भने जोडेर यहाँ आउने, 0 भयो भने नजोडिकिन यहाँ आउने। अनि सिफ्ट राइट गर्ने, लजिकल सिफ्ट राइट भन्छ यसलाई, जुन मैले अगाडि सिफ्टिङ अपरेसन पढाउँदा तिमीलाई पढाइसकेको छु। लजिकल सिफ्ट राइट गर्ने CA Q लाई, C A र Q भनेर हाम्रो तीनटा डाटा छ, यो तीनटालाई एउटै डाटा मानेर राइटतिर सिफ्ट गर्ने। राइट भनेको यतातिर सिफ्ट गर्ने, अगाडि 0 ल्याएर राख्ने, यहाँ सिफ्ट गर्ने, लास्टको एउटा बिट चाहिँ इग्नोर गर्ने, एक एक गर्दै सिफ्ट गर्ने है। CA Q लाई एउटै मानेर त्यसपछि एकचोटि काम गरियो, त्यही भएर काउन्ट घटाउने, किनभने 4वटा बिट छ भने 4 चोटि मात्रै काम गर्छौं हामी हैन। सो काउन्ट हेर्छौं, काउन्ट 0 आयो आएन हैन, एकचोटि घटाउँदा त 4 बाट घटाउँदा 3 भयो नि त। फेरि माथि गयौं, यही काम गर्यौं, यसरी गर्दै चोटि 4 बिटमा 4 चोटि काम गरिसकेपछि काउन्ट त 0 आयो हैन। अनि त्यसपछि के गर्ने त, स्टप गर्ने। हाम्रो रिजल्ट कहाँ आएर बस्छ, a र q मा, किनभने मल्टिप्लाई गरेपछि त धेरै बिटको आउँछ, त्यही भएर a q मा हाम्रो रिजल्ट आएर बस्छ है। सो यसलाई म अब यो एक्सप्लेन गर्ने चाहिँ म भोलि अर्को क्लासमा गराउँछु। सो नेक्स्ट क्लासहरुमा हैन। सो आज हामी यति नै गर्छौं है त। ल
ल केही छ भने सोध, नत्र आज हामी यति नै गर्छौँ। त्यो अब 10 मिनटमा त्यो बुझाउन सकिँदैन कि, त्यो अलिकति गाह्रो छ हैन त्यो सबै कुराहरू। र तिमीहरूले त्यो कपी लिएर प्र्याक्टिस गर्नुपर्छ है। म तिमीहरूलाई यो हालिदिन्छु यो स्लाइड, तिमीहरूले आफैले पनि प्र्याक्टिस गर है। कपीमा प्र्याक्टिस गरेनौ भने त्यो एल्गोरिदमहरू यो प्र्याक्टिस गरेको यो जुन छ नि यो गर्न सकिँदैन। किनभने एक्जाममा तिमीहरूलाई सोध्छ, एक्जाममा तिमीहरूलाई मल्टिप्लाई यो बाई यो नम्बर भनेर सोध्छ हैन। जस्तै 15 into 11 भनेको छ, कुनै पनि नम्बरमा हामी गर्न सक्छौँ। सो यो कुरालाई अलिकति टाइम लाग्छ, म अर्को नेक्स्ट क्लासमा गराउँछु तिमीहरूलाई है त। ल एल्गोरिदम चाहिँ बुझ्यौ होला, एल्गोरिदम त्यस्तो गाह्रो छैन, यही एल्गोरिदमलाई हेरेर हामी यहाँ काम गर्छौँ। ठिक छ ल, के यो बुझाइदिउँ, अहिले बुझाइदिउँ। यो टाइम तिमीहरूको के छ, 10 मिनट पछि पनि फ्री हुन्छौ कि अर्को क्लास छ? अर्को क्लास छ कि छैन तिमीहरूको? छैन? ल त्यसो भए यो म बुझाइदिन्छु है त तिमीहरूलाई। ल सबैले एकदम ध्यान दिएर हेर है। सबभन्दा पहिला हामीले सी राख, सी 0 राख्ने भनेको छ यहीँनिर हेर, सी 0 राख्ने हो हैन, यहाँ केही पनि नलेखे पनि सी लाई 0 इनिसियलाइज गर्ने हो। त्यसपछि ए भनेको पनि 0 इनिसियलाइज गर्ने हो है। र हामीलाई केमा काम गर भनेको छ, पहिला 15 into 11 मल्टिप्लाई गर भनेको छ। 15 र 11 लाई मल्टिप्लाई गरे भनेको छ। 15 भनेको हाम्रो याम हो अनि 11 भनेको हाम्रो क्यू हो। सबैले एकदम ध्यान दिएर है। 15 भनेको मल्टिप्लायर हो, यो के मल्टिप्लिकेन्ट हो, 11 भनेको मल्टिप्लायर हो, क्यू है। सो वी आर चेकिङ द लास्ट बिट अफ एलएसबी अफ क्यू, क्यू नट यो हेर्ने हो हामी। हेर है, यहाँ त्यो एउटा डबल के अरे डार्कमा दिएको छ है त। हाम्रो यो 15 र 11 लाई हामी बाइनरीमा लग्यौँ भने 15 भनेको 1111 हैन, अनि 11 भनेको 1011। सो दुईटै 4 बिटको छ। हाम्रो अपरेसन के हो त अहिले भन्दा 4 बिटको मल्टिप्लिकेसन हो। सबैले एकदम ध्यान दियो है, 4 बिटको मल्टिप्लिकेसन हो। त्यही भएर हामी 4 बिटमा काम गर्दैछौँ। 4 चोटि लुप घुमाउनु पर्ने हुन्छ हामीले है त। सो हाम्रो काउन्ट के हो त 4 भयो, यहाँ 4 वटा बिट छ, त्यो 4 भयो। जस्ट सपोज एउटा 5 बिटको एउटा 3 बिटको आयो भने हामीले यो 3 बिटलाई पनि 5 बिट बनाउनु पर्छ, 5 चोटि काम गर्नुपर्छ है। जति धेरै बिट आउँछ त्यति धेरै बिटमै काम गर्नुपर्छ। दुईटै नम्बरलाई त्यो धेरै बिट जुन छ त्यसमै बनाउनु पर्छ। सपोज एउटा 7 बिटको नम्बर छ, एउटा 4 बिटको छ भने मैले त्यो 4 बिटको लागि अगाडि 3टा 0 थपेर 7 बिटै बनाउनु पर्छ। क्लियर हुने है। र काउन्ट 7 बाट सुरु हुन्छ। तर अहिले हाम्रो दुईटै 4 भएको कारणले गर्दा हामी 4 बाट सुरु गर्छौँ है त। ल अब यो यसरी नै राख, यसरी टेबल नबनाइकिन गर्न सकिँदैन, टेबल बनाऊ हैन। सी लाई 0 राख, ए पनि 0 इनिसियलाइज गरेर 4 बिटको भएर 4 वटा 0 राखियो, क्यू 1011 राखियो। यसरी किन राखियो त भन्दा अहिले हामीले यसलाई लजिकल्ली राइट सिफ्ट गर्नुपर्छ नि, त्यही भएर यसलाई सिएक्यू लाई लगातार राख्यौँ। याम लाई 1111 राख, यो चाहिँदैन धेरै, एकचोटि लेखे हुन्छ। काउन्ट 4 भयो। यतापट्टि कमेन्ट लेख, रिमार्क्स लेख, इनिसियलाइजेसन सुरुको इनिसियलाइज गर्यौँ। ठिक छ ल। अब क्यू नट चेक गर, हेर क्यू नट यो हो नि, क्यू नट 1 छ। अहिले क्यू नट के छ 1 छ है। क्यू नट 1 भएपछि के गर्नुपर्छ, यहाँ हेर एल्गोरिदममा आएर हेर, क्यू नट 1 भएपछि ए टेन्स टु ए प्लस एम गर्न पर्ने रहेछ। भनेपछि ए र एमलाई जोड, ए र एमलाई जोडेर एमा लर राख भनेको छ। ए 0 छ, एम 111 छ भनेपछि ए र एमलाई जोडेपछि के आउँछ, एमा लर राख्नु पर्यो। एमा लर राख्यो, यो र यो जोडेर एमा लर राख्यो। 1111 र 000 जोड्दा 1111 नै आउँछ हैन। यो मात्रै काम गरेर त भएन, अब यहाँ अर्को काम के गर्न पर्यो, लजिकल सिफ्ट राइट सिएक्यू लाई लजिकल सिफ्ट राइट गर्न पर्यो। हेर त सिए र क्यू, सिएक्यू भनेको लेटेस्ट सिएक्यू भनेको यो वाला हो, यो हेर है सिएक्यू भनेपछि यसलाई राइटतिर सिफ्ट गर्नु पर्यो। भनेपछि सुरुमा बाहिरबाट एउटा 0 ल्याएर राख, यो 0 यहाँ गयो, यो 1 यहाँ गयो है, यो 1 यहाँ गयो, यो 1 यहाँ गयो, यो 1 यता आयो, यो 1 यहाँ आयो हैन, यो 0 यता आयो, यो 1 यहाँ आयो, लास्टको 1 के भयो इग्नोर गरियो। यही हो। यो बुझेको बुझेनौ, लजिकल राइट सिफ्ट गरेको बुझेको बुझेनौ सिएक्यू लाई मलाई भन त। सुरुमा 0 ल्याएर राख, यो सी को 0 यता आयो, यो 1 यता आयो, यो 1 यता आयो, यो 1 यता आयो, यसरी एक एक सिफ्ट गर्दै जाऊ, लास्टको 1 इग्नोर गरिदेऊ। बुझ्यो कुरा, बुझ्यो बुझेको बुझेनौ? सर बुझ्यो। हो। अब सिद्धियो नि,
अब यो लजिकल सिफ्ट राइट गरेपछि काउन्ट 1 ले डिक्रिज गरिदियो, काउन्ट 1 ले डिक्रिज गर्यो भनेको 4 बाट 1 घटाउँदा 3 आयो ल हैन, 3 आयो। 3 आइसकेपछि अब काउन्ट 0 छ त छैन, फेरि लुप घुम्न पर्यो। लुप घुम्न पर्यो भनेको फेरि हामी लुप घुमेर कहाँ गयौँ त यहाँ माथि गयौँ, यतै माथि गयौँ, यहाँ माथि गयौँ हैन। अब क्यू नट चेक गर्न पर्यो, फेरि क्यू नट चेक गर, क्यू नट के छ 1 छ। 1 भएपछि अहिकै स्टेपलाई फेरि काम गरे, ए र एम लाई जोड। अब ए मा के छ, ए मा 0 1 1 1 छ, एम मा के छ 1 1 1 1 छ जहिले पनि, भनेपछि 1 1 1 1 र प्लस 0 1 1 1। एम चाहिँ कहिले पनि चेन्ज हुँदैन, ए चाहिँ चेन्ज भइराख्छ, यो कुरा चाहिँ बुझ है। लेटेस्ट ए लाई हेर्न पर्यो, लेटेस्ट ए है त, जोड। यो जोडेपछि के आउँछ, यहाँ आएर त क्यारी आउँछ, यसपछि 1 0 1 1 0 आउँछ, यानी यही आएको छ 1 0 1 1 0। भनेपछि यो त ए त 4 बिटको हुन्छ, यो त 4 बिट लेख्नु पर्यो। एउटा जुन क्यारी आउँछ यतापट्टि सी मा लेख्दियौ, सी भनेको त क्यारी रजिस्टर हो हैन। सो त्यसपछि यहाँनिर लेख्यौं है। अब यो क्यू त जस्ताको तस्तै लेखे, यहाँ त क्यू त चेन्ज भएको छैन। अब त्यसपछि लजिकल सिफ्ट राइट गर, सीएक्यू लाई गर, भनेपछि बाहिरबाट 0 आयो, यो 1 यहाँ आयो, यो 0 यता आयो, 1 यता आयो, 1 यता आयो, यो 0 यता आयो, यो 1 यहाँ आयो, 1 यहाँ आयो, यो 0 यहाँ आयो, यो लास्टको 1 के भयो, इग्नोर भयो। त्यसपछि काउन्ट घटाइदेऊ 1 ले 2 भयो हैन। अब के भयो, हाम्रो क्यू नट 0 आयो। क्यू नट 0 आएपछि अब के गर्नुपर्छ, क्यू नट 0 आयो भन्नुको अर्थ यता जान पाइयो, पाइएन, यता जान पर्यो। अब के भयो त भन्दा सीएक्यू गर्न पर्यो, ए प्लस एम गर्न परेन, सीएक्यू लाई लजिकल सिफ्ट राइट गर्दै भइहाल्यो हैन। सो 0 आयो भनेपछि लजिकल सिफ्ट राइट मात्रै गरे हुन्छ अब हैन। सो त्यही भएर यो बाहिरबाट 0 आयो, यो 0 यहाँ गयो, यो 1 यहाँ आयो, यो 0 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो हैन। यसरी सर्दै सर्दै यो 0 यहाँ आयो, 1 यहाँ आयो, यो 1 आयो, लास्टको 0 के भयो त, इग्नोर भयो। सो दिस इज आवर लजिकल सिफ्ट राइट सीएक्यू। काउन्ट घटाइदेऊ 1 ले, 2 ले 1 लाई घटाउँदा के भयो, 1 भयो हैन। सो अब फाइनली फेरि हामीले क्यू नट हेर्न पर्यो, अझै काउन्ट त 0 आइसकेको छैन नि, काउन्ट त 0 आयो भने मात्रै एन्ड हुन्छ। 1 आएको छ, अझै एकचोटि लुप घुमाउनु पर्यो, भनेपछि क्यू नट 1 आयो। क्यू नट 1 आएपछि के गर्नु, ए प्लस एम गर्नु पर्यो। ए मा के छ 0 1 0 1 0 1 0 1, एम मात्र जहिले नि 1 1 1 1 हुन्छ, अनि यसलाई जोड्दियौ, जोड्दा के आउँछ 1 1 0 1 1 0 हैन, 1 1 1 1 1 0 1 अनि क्यारीमा 1 आयो, अनि पछाडी 0 1 0 0 आयो। यहाँ क्यू मा जे छ त्यही लेख। अब लजिकल सिफ्ट राइट गरेर सीएक्यू लाई, बाहिरबाट 0 आयो, यो 1 यता गयो, यो 0 यता गयो, 1 0, यो 0 यहाँ आयो, यतापट्टि आयो, यो 1 यता आयो, 0 1, यो लास्टको 1 के भयो, इग्नोर भयो हैन। काउन्ट घटाइदियो, 0 आयो, 0 आएपछि हाम्रो प्रोग्राम सिद्धियो, एल्गोरिदम सिद्धियो। अनि हाम्रो रिजल्ट कहाँ बस्छ, ए र क्यू मा बस्छ। ए र क्यू भनेको के हो, 1 0 1 0 0 1 0 1 ल, दिस इज आवर रिजल्ट 165। यसलाई डेसिमलमा कन्भर्ट गरेर हेर, डेसिमलमा कन्भर्ट गर्न त आउँछ तिमीहरूलाई हैन, यही गरिदिएको सही हैन। सो 165 भनेको 15 र 11 लाई मल्टिप्लाई गरेर क्याल्कुलेटरमा हानेर हेर, 165 आउनु पर्यो हैन। कति सजिलो छ ल हेर। सो एकचोटि कपीमा प्र्याक्टिस चाहिँ गर है, तिमीहरूले कपीमा प्र्याक्टिस गरेनौ भने फेरि गाह्रो हुन्छ। यो सुन्दा चाहिँ सजिलो लाग्छ, तर कपीमा प्र्याक्टिस गरेर हेर, अर्को एउटा नम्बर पनि गरेर हेर है त। जस्तै 13 र 11 9 गरेर हेर ल, 13 र 9 गरेर प्र्याक्टिस गरेर हेर है। मलाई बुझाउन चाहिँ पर्दैन, तिमीहरूले 13 र 9 प्र्याक्टिस गरेर हेर, तिमीहरूको प्र्याक्टिसको लागि सजिलो हुन्छ है त। कपीमै गरेर हेर है ल। केही छ यसमा, सोध, केही छ भने सोध। फिफ्टिन इन्टु 11 गर्दा 165 नै आउँछ हैन। यहाँनिर यसलाई कन्भर्ट गरेर हेऱ्यो भने पनि 165 नै आउँछ ल। आजलाई हामी यति नै गर्छौँ है त ल। क्वेसन आउँछ यहाँबाट।